My dear friends, मेरो प्रिय if मित्रहरू, you turn to the 12th chapter of Romans, रोमीको 12 अध्याय तपाईँले खोल्नुभयो भने you will see how the 13th chapter, माफ गर्नुहोस् 13 अध्याय from the 8th verse, 8 पददेखि हामी हेरौँ। owe no man anything. आपसमा प्रेम गर्नुबाहेक कसैको केही कुरामा ऋणी नहौ। My dear friends, मेरो प्रिय मित्रहरू, you know, I never put myself under financial tension. मैले आफूलाई कहिल्यै आर्थिक दबावको मुनि चाहिँ कहिल्यै राखिनँ। Why? किन? If I put myself under financial tension, यदि म आर्थिक दबावको मुनि आफूलाई राख्छु भने then instead of loving your souls, म तपाईँको आत्मालाई प्रेम नगरेर I will love your wallet. तपाईँकोमा खल्तीमा कति पैसा छ त्यो चाहिँ म प्रेम गर्छु। I would become a thief. म चोर बन्नेछु, डाका बन्नेछु। I would become a deceitful preacher. म एउटा छली प्रचार गर्ने व्यक्ति हुने। Instead of your soul, तपाईँको आत्मा छोडेर instead of the well-being of your family, तपाईँको परिवारको शुभेच्छा नखोजेर what would I seek? म के खोज्ने छु? What money shall I get from this man? म यो मानिसबाट कति पैसा पाउन सक्ने छु त्यो पो म सोध्छु। Will he lend me some money? के उसले मलाई केही पैसा चलाउन दिन्छ त्यो सोध्छु म। My dear people, मेरो प्रिय मित्र, is that a preacher's work? के प्रचारकको काम चाहिँ यो हो? Borrowing money? पैसाहरू माग्नु, बाँकी माग्नु? That means त्यसको अर्थ that preacher has no faith. त्यो प्रचार गर्नेकोमा विश्वास God is छैन। not with him. परमेश्वर उसँग छैन। Show me anybody from whom I have borrowed money. मलाई देखाउनुहोस् मैले कसकोबाट चाहिँ पैसा मागेको छु आजसम्म। Alas, alas, दुःखको कुरा हो। bringing shame to the name of Jesus. प्रभु यीशुको नाउँलाई शर्ममा हाल्नु। What does the Bible say? बाइबलले के भन्दछ? Owe no man anything. कसैको लागि कसैसँग ऋणी नहौ। And then, अनि 9th verse, 9 पद, thou shalt not commit adultery, तैले व्यभिचार नगर, thou shalt not steal, thou shalt not kill, तैले हत्या नगर, तैले चोरी नगर, thou shalt not steal, तैले चोरी नगर, thou shalt not covet, तैले लोभ नगर। thou, if there be any other commandment, यदि आज्ञाहरू अरू छन् भने it is comprehended in this, ती सबैको सारांश चाहिँ यसैमा छ, thou shalt love your neighbor as yourself. तैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै Look at प्रेम that. गर। यो कुरा हेर्नुहोस्। Thou shalt love the Lord your God with all your heart, आफ्नो पुरा हृदयले आफ्नो all परमेश्वरलाई your प्रेम गर। soul, आफ्नो पुरा all प्राणले, your mind, आफ्नो पुरा all your मनले, strength, आफ्नो पुरा बलले, and thou shalt love your neighbor. अनि आफ्नो छिमेकीलाई I don't know प्रेम why गर्नु। we people in this country मलाई थाहा छैन यो देशमा have किन no love for our neighbor. आफ्नो छिमेकीको लागि कुनै प्रेमै छैन यो देशको मानिसहरूमा। As soon as a baby is born, जब एउटा बालक जन्मिन्छ from your childhood, त्यो बालक सानोदेखि you नै are told your caste, उसलाई उसको जात भनिदिन्छ। and then when you join your school, अनि जब ऊ पाठशालामा जान्छ only in this country is this question. खाली यो देशमा मात्र यो प्रश्न सोधिन्छ, Nowhere in the world. कहीँ पनि सोधिँदैन संसारमा। What is your caste? तिम्रो जात चाहिँ के हो? Listen, सुन्नुहोस्, what do you say? तपाईँले के भन्नुहुन्छ? What is your caste? तपाईँको जात के हो? If you gave that question to a boy born in England, अब
इङ्ल्यान्ड देशमा जन्मेको एउटा केटालाई सोध्नु or भने America या अमेरिकामा जन्मेकोलाई or सोध्नु भयो Europe, अनि युरोपमा सोध्नु भयो भने they would say, what is this? यो जात भनेको के हो What is your caste? यो जात भनेको के हो मलाई थाहा छैन I wish you would write as an answer to that question. यो प्रश्नको उत्तर तपाईँले यसरी लेखेको म चाहन्थे I am a human being. म चाहिँ एउटा मानिस हो I am a human being. म चाहिँ मानव जाति I am not a buffalo or a donkey. म चाहिँ भैँसी पनि होइन म गधा पनि होइन You know, I was preaching in a little town in America. म अमेरिकामा सानो एउटा सहरमा प्रचार गरिरहेको थिएँ And त्यहाँनिर there was a man who had a shop. त्यहाँनिर एउटा व्यक्ति थियो जसको दोकान थियो Small पसल थियो place. सानो पसल थियो And when he shut the shop at 6 o'clock or in the evening, बेलुकी 6 बजी जब उसले आफ्नो he दोकान would बन्द leave गर्दथ्यो all the fruit boxes, apple crates in front of his shop. उसले आफ्नो फलको अरू जति पनि सामानहरू थियो घर बाहिर राख्थ्यो उसको दोकानको बाहिर राख्थ्यो I said, मैले भने how can you leave your apples and all these in front of your shop? कसरी यो आइफलहरू यो By the सबै road. सेउहरू बाहिर राख्नु सकेको Oh, nobody will touch it. उयो भन्छ कसैले पनि यसलाई छुँदैन Then in front of his shop, उसको घरको he had a petrol pump. उसको दोकानकै बाहिर चाहिँ एउटा पेट्रोल पम्प थियो I said, मैले भने do you lock your petrol pump? के तपाईँले आफ्नो पेट्रोल पम्प बन्द गरेर जानुहुन्छ बेलुका He said, no. हामी त बन्द गर्दैनौँ I have not lost any petrol. मैले आफ्नो कुनै पेट्रोल पनि गुमाएको छुइनँ कसैले Only चोरेको छैन। once a man had no money, he took some petrol. एकचोटि चाहिँ एउटा मान्छेको पैसै थिएन उसले पेट्रोल लगेर गएछ And after some time, he sent me back that money. अनि यो केही समय पछाडि उसले त्यो पैसा फर्काइदियो My पठाइदियो। dear friends, मेरो मित्रहरू when I was living in his house, जब म उसको घरमा बसिरहेको थिएँ he was a pastor also, ऊ पास्टर पनि थियो त्यो व्यक्ति and he had this shop अनि उसको नयाँ on the दोकान थियो main street. मुख्य सडकमै उसको दोकान थियो पसल थियो And this pastor was not given salary. अब यो पास्टरलाई So कसैले तनखा all दिँदैन through थियो the week he worked. हप्तैभरि उसले काम गर्ने गर्दथ्यो And when we were going for the evening meeting, जब बेलुकी हामी सभाको लागि जान्थ्यौँ 6:30, 6:30 I said, did you lock your house? के घर तपाईँले बन्द गर्नुभयो मैले सोधेँ He said, no. उसले भने मैले बन्द गरिनँ There is no proper way by which I can lock my house. There's no latch with which I can close and lock it. मेरो घरमा बन्द गर्ने त्यो छिटकिनेहरू केही पनि छैन तालाहरूको त्यो छैन तालारै No, छैन my dear friends, मेरो मित्रहरू you do that in your town. अब आफ्नो सहरमा तपाईँले त्यसो गर्नुहोस् You do it. यो गर्नुहोस् एकपल्ट Do it for 2 nights. 2 रातिको लागि त्यसरी बन्द नगरिकन कहीँ जानुहोस् I know what you will say. मलाई थाहा छ तपाईँले के Ayo, गर्नुहुन्छ nidra pattadalli. उही मलाई त रातभरि निन्द्रै लागेन My dear people, मेरो प्रियजनहरू in those days, ती दिनहरूमा when I was preaching in that area, म त्यो क्षेत्रमा प्रचार गरिरहेको थिएँ people were confessing their sins. मानिसहरू आफ्नो पाप मानिरहेको थिए People were asking their wives pardon. आफ्नो पत्नीसँग क्षमा मागिरहेको They थिए were returning old taxes. पहिले पहिले कर नतिरेको जति पनि थियो बाँकीहरू उनीहरूले फर्काइरहेको थिए कर तिरिरहेको Now, my dear people, औ मेरो प्रिय that मित्रहरू, is the word of God. यो चाहिँ परमेश्वरको वचन हो The word of God was there.
परमेश्वरको वचन त्यहाँ And थियो I asked them to repent. मैले भने उनीहरूलाई पश्चाताप गर्नुहोस् And people were repenting. उनीहरू पश्चाताप गरिरहेको थिए Now, अब I don't know how much repentance there is in this town. अब यो सहरमा चाहिँ कति पश्चाताप छ मलाई थाहा छैन How many have returned stolen things? कतिजनाले चोरेको कुरा कति फर्काएको छन् मलाई The थाहा छैन Bible says, बाइबलले all भन्दछ these commandments, यो सबै आज्ञाहरू thou shalt not kill, तिमीले हत्या गर्ने thou छैनौ shalt not steal, तिमीले चोर्ने छैनौ thou shalt not covet, तिमीले लोभ गर्ने छैनौ are all stated briefly in love your neighbor as yourself. यो सबै आज्ञाको सारांश चाहिँ आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर यसमै छ Look at that. अब यो कुरा हेर्नु अब That is the word of God. परमेश्वरको वचन चाहिँ यो हो Have you filled this town with love? के यो सहरलाई तपाईँले प्रेमले भर्नु भएको छ Have you filled your surroundings with love? के आफ्नो छिमेकीलाई तपाईँले प्रेमले Today- भर्नु भएको छ What I see in many places म धेरै जग्गामा के देख्छु is useless words. कामै नलाग्ने शब्दहरू बोलिएको देख्दछु People talking useless words. मानिसहरू कामै नलाग्ने शब्दहरू प्रयोग गरेको देख्छु गालीहरू गरिरहेको नराम्रो बोलिरहेको You know, I don't compete with anybody. म कसैसँग I don't fight with anybody. म कसैसँग प्रतियोगिता गर्दिनँ लडाइँ गर्दिनँ I say, मैले भने even to get the least position in heaven, स्वर्गमा सबैभन्दा सानो जग्गा प्राप्त गर्नु पनि I don't deserve. म त्यसको योग्य छुइनँ Let God use anybody. परमेश्वरले जसलाई चाहनुहुन्छ उसलाई प्रयोग गरौँ Did he not call that shepherd boy David? के उहाँले दाउद जो एउटा गोठाले केटा थियो उहाँलाई पुकार्नु भएन बोलाउनु भएन After all, I am serving God very imperfectly. मैले परमेश्वरको सेवा राम्रोसँग त गरेको छुइनँ I want people to serve Jesus better. म मानिसहरूले प्रभु यीशुको सेवा मभन्दा राम्रो गरेको चाहन्छु So, my friends, यसले गर्दा मेरो I have मित्रहरू no competition with anybody. म कसैसँग केही प्रतियोगिता राख्दिनँ तर There is a great sorrow तर एउटा दुःखको कुरा छ that today, कि आज when we have a Bible in our hand, जब हाम्रो हातमै बाइबल छ people are still worshipping मानिसहरूले आज पनि आराधना all गरिरहेको छ kinds of creatures. सबै प्रकारको जीव जन्तुहरू पूजा गरिरहेको छ But तर these nominal Christians, तर यो नामधारी इसाईहरू I don't know what is wrong with them. उनीहरूसँग के गलत छ मलाई थाहा छैन Have you set your heart on going to hellfire? कि आफ्नो हृदयलाई आज नर्ग कुण्डमा जान लागि तपाईँले तयार My पारिराख्नु भएको dear छ people, मेरो प्रिय मानिसहरू you mothers, तपाईँ आमाहरू are you building faith in your little boys and girls? के तपाईँले आफ्नो सानो केटाकेटीमा विश्वास And दिइराख्नु you भएको छ fathers, तपाईँ पिताहरू can you tell your son, walk like me? के तपाईँले आफ्नो छोराहरूलाई भन्न सक्नुहुन्छ म जस्तै जीवन बिताऊ You have never seen me speak a lie. कहिले पनि तिमीहरूले मैले झुट I बोलेको never छैन brought an unrighteous paisa into the house. घरमा मैले अनैतिक रूपले कमाएको पैसा ल्याएको छुइनँ Walk कहिले पनि like me. म जस्तै गर My dear people, मेरो प्रियजनहरू what is the problem to tell people, walk like me? मानिसहरूलाई यो भन्न तपाईँ किन सङ्कोच गर्नुहुन्छ म जस्तै हिँड If you walk like Jesus, तपाईँ यीशु जस्तै हिँड्नुहुन्छ भने people will say, मानिसहरूले भन्छ we want to walk like you. म तपाईँ जस्तै हिँड्न चाहन्छु But how sad, तर कति दुःखको कुरा हो how sad. कति दुःखको कुरा हो We have brought shame to the name of Jesus. हामीले यीशुको नाउँलाई लज्जित तुल्याएको छ You and your father's house, तपाईँ र तपाईँको पिताको you घरमा are troubling this nation. यो राष्ट्रलाई तपाईँहरूले दुःख दिइराख्नु भएको छ Yes, हो I believe nominal Christians,
म विश्वास गर्छु त्यो are नामधारी troubling ईसाहरूलाई this nation म यो विश्वास गर्छु कि यो नामधारी ईसाहरूले यो देशलाई कष्ट दिइरहेको छ because किनभने there is no truth in them, उनीहरूमा कुनै सत्यै छैन no real bhakti in them. साँचो भक्ति छैन उनीहरूमा They are almost showing, oh, Jesus is also like all the other gods. अब यीशु पनि अरू देवी देवता जस्तै हो भनेर उनीहरूले He देखाउँछन् doesn't change our drunkenness. उहाँले हाम्रो मतवालीपनलाई ठिक गर्नु He हुँदैन can't change our robbers. उहाँले हाम्रो चोरहरूलाई ठिक गर्न सक्नु He हुँदैन can't change my husband from adultery. मेरो पतिलाई व्यभिचारबाट बचाउन सक्दैनन् He is also like other gods. ऊ पनि अरू देवी देवता जस्तै हो No, my friend. होइन मेरो मित्रहरू The Christ whom I preach, जुन चाहिँ ख्रिस्ट म तपाईँलाई प्रचार गरिरहेको छु He is the resurrection and the life. उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ You know, 16 months ago, 16 महिना अघि I was operated again on my heart. मेरो हृदयको उपचार गरियो अपरेसन गरियो And after a long operation, अनि लामो अपरेसन गरिसकेपछि this was in the heart clinic, the foremost clinic in the world. अब हृदय रोग उपचार गर्ने सबैभन्दा उच्चम जग्गामा यो गरिएको थियो I was taken into the intensive care unit at 1 o'clock in the night. राति 1 बजी गम्भीर बिमारीहरूलाई राख्ने जग्गामा मलाई लगियो कमरामा And there they found त्यति बेला उनीहरूले पाए that my heart was bleeding profusely. अब मेरो हृदयबाट पुरै रगत बहिरहेको छ So त्यसले गर्दा they rushed me back to the operation theater. फेरि मलाई अपरेसन गर्न लग्यो They opened the heart again. फेरि उनीहरूले मेरो हृदयलाई खोले What did they find? के पायो उनीहरूले त्यहाँ That the heart had stopped. कि मेरो मुटु चाहिँ ढुकढुकिनु बन्द भएछ But तर before I went into that surgery, तर जब मेरो यो अपरेसन हुन अघि do you know what voice from God was ringing in my heart? परमेश्वरको कुन चाहिँ वचन मेरो हृदयमा गुन्जिरहेको थियो I am the resurrection and the life. पुनरुत्थान र जीवन म नै हुँ I am the resurrection and the life. पुनरुत्थान र जीवन म नै हुँ So God gave me life again. परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो फेरि And I am working harder than I have ever worked in my अनि life. म अहिले अझै गम्भीर रूपमा अझै म काम गरिरहेको छु My dear friends, मेरो प्रिय I मित्र want you to show this living Savior. तपाईले जीवित परमेश्वरलाई देखाएको म चाहन्छु I want you to love your neighbor. म तपाईको छिमेकीहरूलाई तपाईले प्रेम गरेको That देख्न is the चाहन्छु command of God. परमेश्वरको आज्ञा चाहिँ यो हो And what a blessing you will be. अनि तपाईँ कस्तो आशिष्य बन्नुहुनेछ What a wonderful generational blessing you will leave behind you. तपाईले कस्तो असल पुस्तासम्म हुने आशिष तपाईले छोड्नुहुनेछ That is the gospel. सुसमाचार चाहिँ त्यो हो He will build your house. उहाँले नै तपाईको घर परिवार निर्माण गर्नुहुन्छ He will make you an eternal excellency. उहाँले नै तपाईलाई अनन्तको ज्योति He बनाउनेछ will give you new health. तपाईलाई नयाँ सामर्थ्य स्वास्थ्य दिनुहुनेछ Jesus, येशू the resurrection and the life. पुनरुत्थान र जीवन उहाँ नै हुनुहुन्छ Elijah proved Jesus.
एलियाले प्रभु येशूलाई साबित to गर्नुभयो that whole nation. त्यो पुरा देशलाई नै They fell on their उनीहरू faces सबैजना आफ्नो मुखमा धरे and acknowledged the living God. अनि जीवित परमेश्वरलाई उनीहरूले माने Jehovah, He is God. यहोवा नै परमेश्वर My dear friend, मेरो प्रिय मित्र are we going to make the nation and the nations acknowledge the loving and living Savior? कि हामी यो राष्ट्रहरू सबै राष्ट्रहरूले प्रभु येशूलाई स्वीकारेको बनाउन चाहन्छौँ You may be a very poor man. तपाईँ एउटा गरिब The व्यक्ति हुन Bible सक्नुहुन्छ। says, अनि म भन्छु the poor of the world rich in faith. म चाहिँ भन्छु तपाईँहरू गरिबहरू तर विश्वासमा चाहिँ धनी। I grew up म चाहिँ हुर्के in this revival, यो जागृतिहरूमा म हुर्किएको हो and I first met villagers from these parts. अनि मैले पहिले भेटेकोहरू चाहिँ यो क्षेत्रको गाउँलेहरू हो Their faith filled me विश्वास। with amazement. उनीहरूको विश्वास देखेर म जहिले पनि छक्क पर्थेँ They were poor people. उनीहरू गरिबहरू थिए Some of them were living on daily wages. कतिजना त दिनु उनीहरूले जे कमाउँथे त्यसमै बाँचिरहेको थिए But तर what faith they had. तर उनीहरूकोमा कस्तो विश्वास They थियो were once drunkard, उनीहरू पहिले मतवालाहरू थिए adulterous men, बेबिचारी and गर्ने व्यक्तिहरू थिए women. अनि स्त्रीहरू पनि त्यस्तै थिए They were transformed. उनीहरू परिवर्तन They भए were living like the people in the book of Acts. उनीहरू प्रेरितको पुस्तकमा जस्तो विश्वासीहरू थिए त्यस्तै जीवन उनीहरूले बिताइरहेको थिए Alas, तर today, आज everywhere, सबै जग्गा this church, this mission, that हामी mission, के भन्छौँ यो मण्डली त्यो मण्डली यो मिसन त्यो this मिसन man talking evil about that man, यो मान्छेले अर्को बारेमा अर्को बारेमा that नराम्रो man बोलेको saying, I am the best and the greatest. एउटा मान्छेले भन्छ म नै श्रेष्ठ हो र सबसे भन्दा ठुलो हो But no Christ. तर ख्रिस्ट चाहिँ छैन Christ is become invisible. प्रभु यीशु चाहिँ आज अदृश्य बन्नु भएको छ Alas, my dear friend, मेरो प्रिय मित्र that's not Christian living. ईसाई जीवन चाहिँ यस्तो होइन We need to repent. हामी पश्चाताप गर्नुपर्छ The poor of this world, यो संसारको गरिबहरू चाहिँ rich in faith. विश्वासमा धनी That's what the Bible says. बाइबलले भनेको यो छ So, यसले you गर्दा may be the poorest man, तपाईँ सबैभन्दा गरिब हुन but सक्नुहुन्छ you can be so rich तर तपाईँ धेरै धनी हुनुहुन्छ with the enduring riches of heaven. स्वर्गको धन सम्पत्तिले तृप्त भएको पूर्ण Love, भएको, प्रेम joy, आनन्द peace, शान्ति long suffering, सहनशीलता gentleness, धैर्यता goodness, भलाइपन faith. विश्वास Oh, what a blessing you can be. तपाईँ कस्तो आशिष बन्न सक्नु May God touch you. प्रभुले तपाईँलाई छुन् May God continue to work in you. प्रभु तपाईँको जीवनमा काम गर्न थालुन् Look at Jesus. येशूलाई I हेर्नु don't look at any man. म अरू कसैलाई हेर्दिनँ I only look at म Jesus. केवल येशूलाई मात्र हेर्छु And then I become very humble. अनि म नम्र बनिन्छु May God help you. प्रभुले तपाईँलाई मद्दत Let us हामी pray. प्रार्थना गरौँ Let us pray. हामी प्रार्थना गरौँ Tell God in your heart, परमेश्वरलाई आफ्नो हृदयमा भन्नु अब oh God, हे प्रभु we are the children of the King of Kings. हामी चाहिँ राजाको We पुत्र have हौँ। the nature of the King. हामीसँग चाहिँ राजाको स्वभाव छ Oh God, हे प्रभु give them that new nature, यो नयाँ स्वभाव उनीहरूलाई दिनु the nature of the Son of God. परमेश्वरको पुत्रको स्वभाव दिनु Oh, hear our हाम्रो prayer प्रार्थना सुन्नुहोस् and bless these dear people यी प्रियहरूलाई आशिष दिनु with your great salvation. तपाईँको मुक्तिले तपाईँले आशिष Touch दिनुहोस्। them in their bodies also. शरीरमा पनि उनीहरूलाई छुनु Let them see the glory of
God. उहाँले परमेश्वरको महिमालाई देखो Let them see the hand of God. यिनीहरूले परमेश्वरको हातलाई देखो Let them see the righteousness of God परमेश्वरको धार्मिकतालाई उनीहरूले देखो in their family. उनीहरूको परिवारमा Hear our prayer हाम्रो प्रार्थना सुन्नु in Jesus' almighty name. यीशु मसीहको महान नाममा Amen. आमेन।